सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयं दुई। अब अय्युब दोस्रो पटक परीक्षामा परेको बारे धर्मशास्त्रका केही खण्ड हेरौं। 3. शैतानले फेरि एक पटक अय्युबलाई परीक्षा गर्छ। अय्युबको शरीरभरि खटिरा निस्कन्छन्। क. परमेश्वरले बोल्नुभएका वचनहरू। अय्युब 2 अध्यायको 3 पद। अनि यहोवाले शैतानलाई भन्नुभयो, के तैँले मेरो सेवक अय्युबलाई विचार गरेको छस्? त्यो जस्तो सिद्ध र सोझो, परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने पृथ्वीमा कोही पनि छैन। अनि त्यो अझै आफ्नो निष्ठामा दृढ छ। यद्यपि कुनै कारण बिना नै त्यसलाई नष्ट पार्न तैँले मलाई त्यसको विरुद्धमा उक्साइस्। अय्युब 2 अध्यायको 6 पद। अनि यहोवाले शैतानलाई भन्नुभयो, हेर, त्यो तेरै हातमा छ, तर त्यसको जीवन बचा। ख. शैतानले बोलेका वचनहरू। अय्युब 2 अध्यायको 4 पददेखि 5 पदसम्म। अनि शैतानले यहोवालाई जवाफ दियो र भन्यो, छालाको निम्ति छाला हो, मानिसले आफ्नो जीवनको निम्ति आफूसँग भएको सब थोक दिनेछ। तर अहिले तपाईको हात पसार्नुहोस् र त्यसको हाड र छालामा छोइदिनुहोस्, अनि त्यसले तपाईलाई सोझै सराप्नेछ। ग. अय्युबले कसरी जाँचको सामना गर्दछ। अय्युब 2 अध्यायको 9 पददेखि 10 पदसम्म। तब तिनकी श्रीमतीले तिनलाई भनिन्, के तपाईँ अझै पनि आफ्नो निष्ठा कायम राख्नुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। तर तिनले उनलाई भने, तिमी मूर्ख स्त्रीले जस्तै कुरा गर्छौ। के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? यी सबै कुरामा अय्युबले आफ्ना ओठहरूद्वारा पाप गरेनन्। अय्युब 3 अध्यायको 3 पद। म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्। परमेश्वरको मार्गप्रतिको अय्युबको प्रेमले सबै कुरालाई उछिन्छ। धर्मशास्त्रले परमेश्वर र शैतान बीचका वचनहरूलाई यसरी वर्णन गर्छ। अनि यहोवाले शैतानलाई भन्नुभयो, के तैँले मेरो सेवक अय्युबलाई विचार गरेको छस्? त्यो जस्तो सिद्ध र सोझो, परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने पृथ्वीमा कोही पनि छैन। अनि त्यो अझै आफ्नो निष्ठामा दृढ छ। यद्यपि कुनै कारण बिना नै त्यसलाई नष्ट पार्न तैँले मलाई त्यसको विरुद्धमा उक्साइस्। यस बातचितमा परमेश्वरले शैतानलाई पनि त्यही प्रश्न सोध्नुहुन्छ। यो यस्तो प्रश्न हो जसले हामीलाई पहिलो परीक्षाको अवधिमा अय्युबले प्रदर्शन गरेको र जिएको जीवनको बारेमा यहोवा परमेश्वरले गर्नुभएको सकारात्मक मूल्याङ्कन देखाउँछ। र यो मूल्याङ्कन शैतानको परीक्षामा पर्नु अघि अय्युबको बारेमा परमेश्वरले गर्नुभएको मूल्याङ्कन भन्दा फरक छैन। भन्नुको अर्थ, तिनीमाथि परीक्षा आउनुभन्दा पहिले परमेश्वरको नजरमा अय्युब सिद्ध थिए, र यसैले परमेश्वरले तिनी र तिनको परिवारलाई बचाउनुभयो र तिनलाई आशीर्वाद दिनुभयो। तिनी परमेश्वरको नजरमा आशीषित हुन लायक थिए। परीक्षापछि अय्युबले आफ्नो ओठद्वारा पाप गरेनन्, किनकि तिनले आफ्नो सम्पत्ति र आफ्ना छोराछोरीहरू गुमाएको भए पनि तिनले यहोवाको नाउँको प्रशंसा गरिरहे। तिनको वास्तविक आचरणले गर्दा परमेश्वरले तिनको प्रशंसा गर्नुभयो, र यसको कारणले गर्दा परमेश्वरले तिनलाई पूर्णाङ्क दिनुभयो। किनकि अय्युबको नजरमा
तिनका सन्तान वा सम्पत्ति तिनलाई परमेश्वरको त्याग गर्ने तुल्याउन काफी थिएनन्। अर्को शब्दमा भन्दा तिनको हृदयमा भएको परमेश्वरको स्थान तिनका सन्तान वा सम्पत्तिको कुनै भागले लिन सक्दैनथ्यो। पहिलो परीक्षाको अवधिमा अय्युबले परमेश्वरलाई उहाँप्रतिको तिनको प्रेम र परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने तिनको मार्गले अरू सबै कुरालाई उछिन्छ भनी देखाए। यो परीक्षाले अय्युबलाई यहोवा परमेश्वरबाट इनाम प्राप्त गरिने र उहाँद्वारा आफ्नो सम्पत्ति र छोराछोरीहरू खोसिने अनुभव मात्र दियो। अय्युबका लागि यो एउटा साँचो अनुभव थियो जसले तिनको आत्मालाई धोएर सफा गर्यो। यो जीवनको बप्तिस्मा थियो जसले तिनको अस्तित्वलाई पूरा गर्यो र यसबाहेक यो एक भव्य चाड थियो जसले परमेश्वर प्रतिको तिनको आज्ञाकारिता र डरको जाँच गर्यो। परीक्षाको कारण अय्युब धनी मानिसदेखि केही पनि नभएको मानिसमा परिणत भए र यसले तिनलाई शैतानले मानव जातिमाथि गर्ने दुर्व्यवहारको पनि अनुभव गरायो। अभावले तिनलाई शैतानको घृणा गर्ने बनाएन, बरु शैतानका दुष्कर्महरूमा तिनले शैतानको कुरूपता र घृणित रूपका साथै शैतानको परमेश्वरसँगको शत्रुता पनि देखे र त्यसले तिनलाई परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्गमा दृढता साथ सदा रहन प्रोत्साहित गर्यो। तिनले सम्पत्ति, छोराछोरी वा आफन्तहरू जस्ता बाह्य कारकहरूको कारण कहिल्यै पनि परमेश्वरलाई नत्याग्ने र परमेश्वरको मार्गलाई पिठ्यौँ नफर्काउने र कहिल्यै पनि शैतान, सम्पत्ति वा कुनै पनि व्यक्तिको दास नहुने शपथ खाए। यहोवा परमेश्वर बाहेक अरू कोही पनि तिनका प्रभु वा परमेश्वर हुन सक्दैनथ्यो। अय्युबको आकांक्षा त्यस्तै थियो। अर्कोतर्फ अय्युबले यस परीक्षाबाट केही प्राप्त पनि गरेका थिए। परमेश्वरले तिनलाई दिनुभएका परीक्षाहरू माझ तिनले ठूलो धन कमाएका थिए। अय्युबले विगतका धेरै दशकहरूको आफ्नो जीवन अवधिमा यहोवाका कार्यहरू देखेका थिए र यहोवा परमेश्वरबाट आशिष प्राप्त गरेका थिए। ती आशिषहरूले गर्दा तिनलाई अत्यन्त असहज र ऋणी महसुस भएको थियो, किनकि तिनलाई आफूले परमेश्वरका निम्ति केही नगरेको तैपनि यस्तो ठूलो आशिष र यति धेरै अनुग्रह उपभोग गर्न पाएको विश्वास थियो। यसकारण परमेश्वरको ऋण तिर्न सकौँ भन्ने आशा गर्दै परमेश्वरको कार्य र महानताको गवाही दिने मौका पाउने आशा गर्दै र परमेश्वरले आफ्नो आज्ञाकारिताको परीक्षा लिनुहुने आशा गर्दै र यसबाहेक तिनको आज्ञाकारिता र विश्वासले परमेश्वरको अनुमोदन प्राप्त गरुन्जेलसम्म आफ्नो विश्वासलाई शुद्ध पार्न सकिने आशा गर्दै तिनले आफ्नो हृदयमा बारम्बार प्रार्थना गर्थे। त्यसपछि जब अय्युबमाथि जाँच आइलाग्यो तब तिनले आफ्नो प्रार्थना परमेश्वरले सुन्नु भएछ भनी विश्वास गरे। अय्युबले यस अवसरलाई सबैभन्दा बढी कदर गरे, यसैले तिनले यसलाई हल्कासँग लिने आँट गरेनन्, किनभने यस मार्फत तिनको जीवनभरको सबैभन्दा ठूलो इच्छा पूरा हुन सक्थ्यो। यस अवसरको आगमनको अर्थ परमेश्वर प्रतिको तिनको आज्ञाकारिता र डरलाई जाँच्न र शुद्ध बनाउन सकिन्छ भन्ने थियो। यसबाहेक यसको अर्थ अय्युबले परमेश्वरको स्वीकृति प्राप्त गरेर आफैलाई परमेश्वरको नजिक ल्याउने मौका पाएका थिए भन्ने थियो। परीक्षाको क्रममा त्यस्तो विश्वास र खोजले तिनलाई अझ सिद्ध हुन र परमेश्वरको इच्छाको अझ ठूलो बुझाइ प्राप्त गर्न सहयोग गर्यो। अय्युब परमेश्वरको आशिष र अनुग्रहका लागि पनि कृतज्ञ थिए। तिनले आफ्नो हृदयमा परमेश्वरका कामहरूको निम्ति ठूलो प्रशंसा गरे र तिनी परमेश्वरको अझ बढी भय मान्ने र उहाँलाई आदर गर्ने व्यक्ति बने र तिनले अझ अधिक रूपमा परमेश्वरको प्रेम
महानता र पवित्रताको इच्छा गरे। यस समयमा परमेश्वरको नजरमा अय्युब अझै पनि परमेश्वरको डर मान्ने र दुष्टताबाट अलग बस्ने व्यक्ति थिए। तैपनि उनका अनुभवहरूका हिसाबमा अय्युबको विश्वास र ज्ञानमा निकै ठूलो प्रगति हुँदै गयो। तिनको विश्वास बढेको थियो र तिनको आज्ञाकारिताले जग पाएको थियो। परमेश्वरप्रतिको तिनको डर अझै गहन बनेको थियो। यस परीक्षाले अय्युबको आत्मा र जीवनलाई रूपान्तरण गरेको भए तापनि त्यस्तो परिवर्तनले अय्युबलाई सन्तुष्ट पारेन, न त यसले तिनको प्रगतिलाई नै सुस्त पार्यो। यस परीक्षाबाट आफूले के प्राप्त गरेको छु भन्ने हिसाब किताब गर्दै र आफ्नै कमी कमजोरीहरूलाई ध्यानमा राख्दै तिनले चुपचाप प्रार्थना गरे र तिनीमाथि अर्को परीक्षा आउने समयको प्रतीक्षा गरे, किनकि तिनी आफूमाथि आउने परमेश्वरको अर्को परीक्षाको अवधिमा आफ्नो विश्वास, आज्ञाकारिता र परमेश्वरप्रतिको भय अझ माथि पुगोस् भन्ने चाहन्थे। परमेश्वरले मानिसका भित्री विचारहरू र मानिसले बोल्ने र गर्ने सबै कुरा अवलोकन गर्नुहुन्छ। अय्युबका विचारहरू यहोवा परमेश्वरको कानमा पुगे र परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो र यसरी आशा गरिए अनुसार नै अय्युबका लागि परमेश्वरको अर्को परीक्षा आयो। चरम पीडामाझ अय्युबले साँचो रूपमा मानव जातिप्रतिको परमेश्वरको वास्ता महसुस गर्छन्। यहोवा परमेश्वरले शैतानलाई गर्नुभएको प्रश्नपछि शैतान गोप्य रूपमा खुसी थियो, किनकि परमेश्वरको नजरमा सिद्ध रहेको मानिसमाथि हमला गर्ने अनुमति फेरि एकपटक दिइनेछ भन्ने कुरा शैतानलाई थाहा भयो। शैतानको लागि यो एउटा दुर्लभ अवसर थियो। शैतानले यस अवसरलाई अय्युबको विश्वासको जग पुरै भत्काइदिन, तिनलाई परमेश्वर माथिको विश्वास गुमाउन लगाउनका निम्ति प्रयोग गर्न चाहेको थियो र अब उपरान्त तिनलाई परमेश्वरको भय नमान्ने वा यहोवाको नाउँलाई धन्यको नभन्ने बनाउन चाहन्थ्यो। यसले शैतानलाई एउटा मौका दिने थियो। जुनसुकै ठाउँ वा समय जे भए पनि यसले अय्युबलाई त्यसको आज्ञा मान्ने खेलौना बनाउने थियो। शैतानले आफ्ना दुष्ट अभिप्रायहरूलाई एक कण पनि नदेखिने गरी लुकायो, तर त्यसले आफ्नो दुष्ट प्रकृतिलाई भने नियन्त्रणमा राख्न सकेन। यो मामिलाको वास्तविकताको छनक धर्मशास्त्रमा लेखिए अनुसार यहोवा परमेश्वरका वचनहरूप्रति त्यसले दिएको उत्तरमा पाइन्छ। अनि शैतानले यहोवालाई जवाफ दियो र भन्यो, छालाको निम्ति छाला हो। मानिसले आफ्नो जीवनको निम्ति आफूसँग भएको सब थोक दिनेछ, तर अहिले तपाईको हात पसार्नुहोस् र त्यसको हाड र छालामा छोइदिनुहोस्, अनि त्यसले तपाईलाई सोझै सराप्नेछ। परमेश्वर र शैतान बीचको यस कुराकानीबाट शैतानको द्वेषको आवश्यक ज्ञान र अनुभूति प्राप्त नहुने त कुरै आउँदैन। शैतानका यी भ्रमहरूलाई सुनेपछि सत्यलाई प्रेम गर्ने र दुष्टतालाई घृणा गर्ने सबैले अवश्य नै शैतानको तुच्छता र निर्लज्जतालाई अझ बढी घृणा गर्नेछन्। शैतानका भ्रमहरू देखेर भयभीत र विचलित हुन्छन् र यसैबीच तिनीहरूले अय्युबको निम्ति गहिरो प्रार्थना गर्छन् र हार्दिक शुभकामना दिन्छन् र यी सोझा मानिसले सिद्धता प्राप्त गर्न सकुन् भनेर प्रार्थना गर्छन्। परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने यी व्यक्तिले शैतानको परीक्षामाथि सदा विजय प्राप्त गर्न सकुन् र परमेश्वरको अगुवाई र आशिषहरू माझ ज्योतिमा बाँचिरहन सकुन् भनेर कामना गर्छन्। त्यसैगरी त्यस्ता मानिसहरूले अय्युबका धार्मिक कार्यहरू सधैँ अघि बढिरहन् र परमेश्वरसँग डराउने र दुष्टताबाट अलग रहने मार्गमा हिँड्नेहरू सबैलाई प्रोत्साहन दिइरहन् भनी कामना गर्नेछन्।
शैतानको द्वेषपूर्ण अभिप्राय यो घोषणामा देख्न सकिने भए पनि परमेश्वर शैतानको बिन्तीमा निष्फिक्री साथ सहमत हुनुभयो। तर उहाँले एउटा शर्त पनि राख्नुभयो, त्यो तेरै हातमा छ, तर त्यसको जीवन बचा। यसपटक शैतानले अय्युबको हाड र मासुभित्रै हानि पुर्याउन आफ्नो हात फैलाउन पाऊँ भनी अनुरोध गरेको हुनाले परमेश्वरले भन्नुभयो, तर त्यसको जीवन बचा। यी वचनहरूको अर्थ के हो भने उहाँले अय्युबको देह शैतानलाई दिनुभएको थियो, तर अय्युबको जीवन चाहिँ परमेश्वरकै हातमा थियो। शैतानले अय्युबको जीवन लिन सक्दैनथ्यो। तर यसबाहेक शैतानले अय्युबको विरुद्ध कुनै पनि माध्यम वा विधि प्रयोग गर्न सक्थ्यो। परमेश्वरको अनुमति प्राप्त गरिसकेपछि शैतान दगुरेर अय्युबको अघि गयो र तिनको छालामा कष्ट दिनका लागि आफ्नो हात बढायो र यसले गर्दा तिनको शरीरभरि खटिरा निस्कियो। अनि अय्युबले आफ्नो छालामा पीडा अनुभूति गरे। अय्युबले यहोवा परमेश्वरको अद्भुतता र पवित्रताको प्रशंसा गरे, जसले शैतानको धृष्टतामा झनै उद्दण्डता ल्यायो। मानिसलाई चोट पुर्याउँदा शैतानलाई आनन्द महसुस भयो। यसैले यसले आफ्नो हात तन्कायो र अय्युबको शरीरलाई प्रहार गर्यो, जसले गर्दा तिनको शरीरका खटिरा पाके। अय्युबले तुरुन्तै आफ्नो शरीरमा अतुलनीय दुखाइ र पीडा महसुस गरे र आफ्नो हातले शिरदेखि पाउसम्म सुमसुम्याउन बाध्य भए। मानौ देहको पीडाद्वारा तिनको आत्मामा पुगेको चोटलाई यसले नै कम गर्छ। तिनलाई लाग्यो कि परमेश्वर तिनको छेउैमा रही तिनलाई हेर्दै हुनुहुन्छ अनि तिनले आफैलाई सक्दो बलियो बनाउने कोसिस गरे। तिनले फेरि भुइँमा घुँडा टेके र भने, तपाईले मानिसको हृदयभित्र हेर्नुहुन्छ, तपाई उसको दुःख देख्नुहुन्छ, किन उसको कमजोरीले तपाईलाई चिन्तित बनाउँछ। यहोवा परमेश्वरको नाउँको प्रशंसा होस्। शैतानले अय्युबको असह्य पीडा त देख्यो, तर अय्युबले यहोवा परमेश्वरको नाउँलाई त्यागेको देखेन। यसैले तिनका अङ्गहरू टुक्रा टुक्रा पार्ने उत्कट इच्छा गर्दै त्यसले अय्युबका हाडहरूमा कष्ट पुर्याउनका लागि झट्टै आफ्नो हात फैलायो। तुरुन्तै अय्युबले अभूतपूर्व यातना महसुस गरे। मानौ तिनका हाडहरूबाट मासु च्यातेर निकालिएको छ। मानौ तिनका हाडहरू टुक्रा टुक्रा पारी काटिएका छन्। यो कष्टदायी यातनाले गर्दा तिनले मर्नु नै राम्रो हुन्छ भनी सोचे। पीडा सहने तिनको क्षमता सीमामा पुगिसकेको थियो। तिनी चिच्याउन चाहन्थे। तिनी पीडा कम गर्ने प्रयासमा आफ्नो शरीरको छाला च्यात्न चाहन्थे। तैपनि तिनले आफ्नो चिच्याहट रोके अनि आफ्नो शरीरको छाला च्यातेनन्, किनकि शैतानले तिनको कमजोरी देखोस् भन्ने तिनले चाहेनन्। त्यसैले अय्युबले फेरि एकपटक घुँडा टेके, तर यसपटक तिनले यहोवा परमेश्वरको उपस्थिति महसुस गरेनन्। तिनलाई थाहा थियो यहोवा परमेश्वर सधैँ तिनको अघि, तिनको पछाडि र तिनको दुवैपट्टि रहनुहुन्थ्यो। तर तिनको पीडाको घडीमा परमेश्वरले एकपटक पनि हेर्नु भएन। उहाँले आफ्नो अनुहार छोप्नुभयो र लुक्नुभयो, किनकि उहाँले मानिसको सृष्टि गर्नुको अर्थ मानिसमाथि दुःख ल्याउनु थिएन। यस समयमा अय्युब रुँदै थिए र यो शारीरिक पीडा सहने सक्दो प्रयास गर्दै थिए। तैपनि तिनले अझै पनि परमेश्वरलाई धन्यवाद दिनबाट आफूलाई रोक्न सकेनन्। मानिस पहिलो प्रहारमा ढल्छ। ऊ कमजोर र शक्तिहीन छ। ऊ जवान र अज्ञानी छ। तपाई किन उसको त्यति धेरै वास्ता गर्नु र कोमल हुन चाहनुहुन्छ? तपाईले मलाई प्रहार गर्नुभयो, तैपनि त्यसो गर्दा तपाईलाई दुःख लाग्छ। मानिसको मोल कति छ र तपाई त्यसको वास्ता र फिक्री गर्नुहुन्छ? अय्युबका प्रार्थनाहरू परमेश्वरको कानमा पुगे, तर परमेश्वर मौन रहनुभयो। कुनै आवाज बिना हेरी मात्र बस्नुभयो।
भएभरका सबै प्रयास गर्दा पनि केही सिप नलागेपछि शैतान चुपचाप बिदा भयो। तर शैतान गए पनि अय्युबमाथि परमेश्वरको जाँचको अन्त्य भएन। अय्युबमा प्रकट भएको परमेश्वरको शक्तिलाई सार्वजनिक गरिएको थिएन। त्यसकारण शैतान त्यहाँबाट गएपछि पनि अय्युबको कथा अन्त्य भएन। अन्य पात्रहरूको प्रवेश भएपछि अचम्मका थप दृश्यहरू देखिन बाँकी नै थियो। अय्युबको परमेश्वरप्रतिको भय र दुष्टताबाट अलग बस्ने कार्यको अर्को प्रकटीकरण भनेको सबै कुरामा तिनले परमेश्वरको नाउँ उच्च पार्नु हो। अय्युबले शैतानको विनाश भोगेका थिए, तैपनि तिनले यहोवा परमेश्वरको नाउँलाई त्यागेनन्। पहिले बाहिर आउने व्यक्ति तिनकी पत्नी थिइन् र सबै मानिसका आँखाले देख्ने गरी शैतानको भूमिका खेल्दै तिनले अय्युबलाई आक्रमण गरिन्। मूल पाठले यसको वर्णन यसरी गर्छ। तब तिनकी श्रीमतीले तिनलाई भनिन्, के तपाईँ अझै पनि आफ्नो निष्ठा कायम राख्नुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यी वचनहरू मानिसको भेषमा शैतानले बोलेका वचनहरू थिए। ती आक्रमण र आरोप थिए, साथसाथै प्रलोभन, परीक्षा र निन्दा पनि थिए। अय्युबको देहमा आक्रमण गर्दा असफल भएपछि शैतानले सिधै अय्युबको निष्ठामाथि आक्रमण गर्यो अनि अय्युबलाई आफ्नो निष्ठा त्याग गर्न, परमेश्वरलाई इन्कार गर्न र अझै जिउने इच्छा मार्न लगाउनको लागि यसको प्रयोग गर्यो। त्यसैले पनि शैतानले अय्युबलाई परीक्षा गर्न यस्ता शब्दहरू प्रयोग गर्ने इच्छा गर्यो। यदि अय्युबले यहोवाको नाउँ त्यागे भने तिनले त्यस्तो पीडा सहनु पर्दैनथ्यो। तिनले आफूलाई देहको कष्टबाट मुक्त गर्न सक्थे। आफ्नी पत्नीको सल्लाह सुनेर अय्युबले उनलाई यसो भन्दै हप्काए, तिमी मूर्ख स्त्रीले जस्तै कुरा गर्छौ। के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? अय्युबले धेरै अघिबाटै यी वचनहरूको बारेमा जानेका थिए, तर यो समयमा तिनको बारेमा अय्युबको ज्ञानको सत्यता प्रमाणित भयो। जब तिनलाई तिनकी पत्नीले परमेश्वरलाई सरापेर मर्ने सल्लाह दिइन्, उनको भनाइको अर्थ यो थियो, तपाईका परमेश्वरले तपाईसँग यस्तो व्यवहार गर्नुहुन्छ, त्यसैले उहाँलाई किन नसराप्ने? अझै पनि जिएर तपाईँ के गर्दै हुनुहुन्छ? तपाईका परमेश्वर तपाईँप्रति यति अन्यायी हुनुहुन्छ, तैपनि तपाईँ अझै भन्नुहुन्छ, यहोवाको नाउँको प्रशंसा होस्। जब तपाईँ उहाँको नाउँलाई धन्यको भन्नुहुन्छ भने उहाँले तपाईँमाथि कसरी विपत्ति ल्याउन सक्नुहुन्छ? चाँडो गर्नुहोस् र परमेश्वरको नाउँ त्याग्नुहोस् र अब उपरान्त उहाँको पछि लाग्न छोड्नुहोस्। तब तपाईँका समस्याहरू समाप्त हुनेछन्। यस समयमा परमेश्वरले अय्युबमा हेर्न चाहनु भएको गवाही उत्पन्न भयो। कुनै साधारण व्यक्तिले त्यस्तो गवाही दिन सक्ने थिएन। न त हामी बाइबलका कुनै कथाहरूमा यस्तो कुरा पढ्न पाउँछौं। तर अय्युबले यी वचनहरू बोल्नुभन्दा धेरै अघि नै परमेश्वरले यो कुरा देखिसक्नु भएको थियो। परमेश्वरले अय्युबलाई परमेश्वर सही हुनुहुन्छ भनी सबै सामु प्रमाणित गर्न दिन मात्र यस अवसरको प्रयोग गर्न चाहनुभयो। आफ्नी पत्नीको सल्लाह सुनेर अय्युबले आफ्नो निष्ठा त्याग्ने वा परमेश्वरलाई छोड्ने काम गरेनन्। बरु उल्टै आफ्नी पत्नीलाई समेत यसो भने, के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? के यी वचनहरूमा ठूलो वजन छ? यहाँ यी वचनहरूको वजन प्रमाणित गर्न सक्ने एउटै मात्र तथ्य छ। यी वचनहरूको वजन भनेको के हो भने ती वचनहरूलाई परमेश्वरले आफ्नो हृदयमा स्वीकार गर्नुभएको छ। परमेश्वरले चाहनुभएका कुराहरू तिनै हुन्। परमेश्वरले सुन्न चाहनुभएका वचनहरू तिनै हुन् र
परमेश्वरले देख्न चाहनुभएका परिणामहरू तिनै हुन्। यी वचनहरू अय्युबको गवाहीको गुदी पनि हुन्। यसमा अय्युबको सिद्धता, इमानदारिता, परमेश्वरको भय र दुष्टताबाट अलग बस्ने कार्य साबित भएका थिए। तिनी परीक्षामा पर्दा, तिनका सम्पूर्ण शरीर खटिराहरूले भरिदा, तिनले अत्याधिक यातना भोग्नु पर्दा र तिनकी पत्नी र मित्रहरूले तिनलाई सल्लाह दिँदा पनि तिनले यस्ता वचनहरू बोल्न सके र यसैमा अय्युबको बहुमूल्यता छ। अर्को प्रकारले भन्नुपर्दा, तिनलाई आफ्नो हृदयमा के विश्वास थियो भने जुनसुकै परीक्षा आए पनि वा जस्तोसुकै गम्भीर कष्ट वा सतावट आए पनि, तिनीमाथि मृत्यु नै आइपरे पनि तिनले परमेश्वरलाई त्याग्ने छैनन् वा परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्गलाई लत्याउने छैनन्। त्यसैले त देख्छस् कि तिनको हृदयमा परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण स्थान थियो र तिनको हृदयमा परमेश्वर मात्र हुनुहुन्थ्यो। यसै कारण हामी धर्मशास्त्रमा तिनको बारेमा यस्तो वर्णन पढ्छौँ, यी सबै कुरामा अय्युबले आफ्ना ओठहरूद्वारा पाप गरेनन्। तिनले आफ्नो ओठद्वारा पाप नगरेका मात्र नभई आफ्नो हृदयमा पनि कहिल्यै परमेश्वरबारे गुनासो गरेनन्। तिनले परमेश्वरको विषयमा चोट पुर्याउने वचनहरू बोलेनन्, न त तिनले परमेश्वरको विरुद्धमा पाप नै गरे। तिनको मुखले परमेश्वरको नाउँलाई धन्यको मात्र भनेन, तिनले त आफ्नो हृदयमा परमेश्वरको नाउँलाई धन्यको समेत भने। तिनको मुख र हृदय एक जस्तै भएका थिए। परमेश्वरले देख्नु भएको वास्तविक अय्युब यही थियो र यही कारणले गर्दा परमेश्वरले अय्युबको कदर गर्नुभयो। अय्युबको विषयमा मानिसहरूमा भएका धेरै भ्रमहरू। अय्युबले भोगेको कष्ट परमेश्वरले पठाउनु भएका सन्देशवाहकहरूको काम थिएन, न त त्यो परमेश्वरको आफ्नै हातद्वारा भएको थियो। त्यो त परमेश्वरको शत्रु शैतानले व्यक्तिगत रूपमा पैदा गरेको थियो। यसैको फलस्वरूप अय्युबले भोगेका कठिनाइहरूको स्तर प्रगाढ थियो। तैपनि यस पलमा अय्युबले निसन्देह रूपमा आफ्नो मनभित्र भएको परमेश्वर सम्बन्धी दैनिक ज्ञान, आफ्नो दैनिक कार्यका सिद्धान्तहरू र परमेश्वरप्रतिको आफ्नो मनोवृत्ति प्रकट गरिरहेका थिए। सत्य यही हो। यदि अय्युब परीक्षामा नपरेका भए, यदि परमेश्वरले अय्युबमाथि जाँचहरू नल्याउनु भएको भए, अय्युबले यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ, यहोवाको नाउँको प्रशंसा होस् भनेर भन्दा त तिनलाई पाखण्डी भन्ने थिइस्। परमेश्वरले तिनलाई त्यति धेरै सम्पत्तिहरू दिनुभएको थियो, त्यसैले तिनले अवश्य यहोवाको नाउँलाई धन्यको भन्ने थिए। यदि परीक्षाहरूमा पर्नुभन्दा अघि अय्युबले के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने भन्थे भने तैँले अय्युब बढाइ चढाइ कुरा गर्दैछन् र तिनले परमेश्वरको नाउँ त्याग्ने छैनन्, किनकि तिनले बारम्बार परमेश्वरको हातबाट आशिष पाएका छन् भनी भन्ने थिइस्। यदि परमेश्वरले तिनीमाथि विपत्ति ल्याउनु भएको भए, तिनले अवश्य नै परमेश्वरको नाउँलाई त्याग्ने थिए भनेर तैँले भन्ने थिइस्। तर जब अय्युबले आफूलाई यस्तो परिस्थितिमा पाए जुन कसैले पनि चाहँदैन वा देख्न मन पराउँदैन, जुन परिस्थितिमा कोही पनि पर्न चाहँदैन, जुन परिस्थितिमा पर्ने डर तिनीहरूलाई थियो, जुन परिस्थितिलाई परमेश्वरले पनि हेर्न सक्नु भएन, तब अय्युबले अझै पनि आफ्नो निष्ठा थामेर राख्न सके। यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ, यहोवाको नाउँको प्रशंसा होस्। अनि के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? यस समयमा अय्युबको आचरणको सामना गर्नुपर्दा
ती ठुलठुला कुरा गर्ने अनि अक्षर र सिद्धान्तहरूको कुरा गर्न मन पराउने मानिसहरू सबै चुपचाप हुन्छन्। बोलीमा मात्र परमेश्वरको नाउँको गुणगान गर्ने, तर परमेश्वरका जाँचहरू कहिल्यै स्वीकार नगर्नेहरू अय्युबको दृढ निष्ठाद्वारा दोषी ठहरिन्छन् र मानिस परमेश्वरको मार्गमा दृढ रहन सक्षम छ भनी कहिल्यै पनि विश्वास नगर्नेहरू अय्युबको साक्षीको न्यायमा पर्छन्। यी परीक्षाहरूको अवधिमा अय्युबको आचरण र तिनले बोलेका शब्दहरूको सामना गर्नुपर्दा कोही मानिसहरू अलमल्लमा पर्नेछन्। कतिले डाह महसुस गर्नेछन्, कसैलाई शङ्का लाग्नेछ र अझ कोही त चासो नभएको जस्तो गरी अय्युबको साक्षीप्रति नाक बङ्ग्याउँछन्, किनभने तिनीहरूले जाँचको समयमा अय्युबमाथि आइपरेको यातना देखेका र अय्युबले बोलेका वचनहरू पढेका मात्र नभई अय्युबमाथि परीक्षाहरू आइपर्दा तिनले प्रकट गरेको मानव कमजोरीलाई पनि देखेका छन्। यो कमजोरी नै अय्युबको सिद्धताको त्रुटि हो। परमेश्वरको नजरमा सिद्ध रहेको मानिसमा भएको खोट हो भन्ने तिनीहरू विश्वास गर्छन्। भन्नुको अर्थ सिद्ध मानिसहरू त्रुटि रहित हुन्छन्, निष्खोट वा कपट रहित हुन्छन्। उनीहरूमा कुनै कमजोरी हुँदैन, पीडाको ज्ञान हुँदैन। उनीहरू कहिले दुखी वा निराश महसुस गर्दैनन् र घृणा वा कुनै बाहिरी चरम व्यवहार गर्दैनन् भन्ने विश्वास गरिन्छ। फलस्वरूप धेरैजसो मानिसहरू अय्युब साँच्चै सिद्ध थिए भनी विश्वास गर्दैनन्। जाँचको अवधिमा तिनले देखाएका धेरैजसो व्यवहारलाई मानिसहरू स्वीकार गर्दैनन्। उदाहरणको लागि, जब अय्युबले आफ्नो सम्पत्ति र छोराछोरीहरू गुमाए, मानिसहरूले सोचे जस्तो तिनी आँसुमा डुबेनन्। तिनमा शिष्टताको अभाव भएको कुराले मानिसहरूलाई तिनी कठोर मनका थिए भन्ने सोच्न बाध्य पार्छ, किनकि आफ्नो परिवारको निम्ति तिनमा आँसु र स्नेह थिएन। यो अय्युबको बारेमा तिनीहरूमा परेको प्रारम्भिक नराम्रो छाप हो। तिनले त्यसपछि देखाएको व्यवहार उनीहरूलाई झन अचम्मको लाग्छ। आफ्नो खास्टो च्यातेको कुरालाई मानिसहरूले परमेश्वर प्रतिको उनको अनादरको रूपमा हेर्छन् र आफ्नो कपाल खौरे भन्ने वाक्यलाई तिनीहरू परमेश्वर प्रतिको अय्युबको निन्दा र विरोध हो भनेर गलत रूपमा विश्वास गर्छन्। अय्युबका यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ, यहोवाको नाउँको प्रशंसा होस् भन्ने वचनहरू बाहेक अय्युबमा पाइएको र परमेश्वरले प्रशंसनीय ठान्नु भएको तिनको कुनै पनि धार्मिकता बारे मानिसहरूले केही पनि बुझेनन् र यसरी तिनीहरूमध्ये धेरैले गर्ने अय्युबको मूल्याङ्कन केवल नबुझेको कुरा, गलत बुझाइ, शङ्का, निन्दा र सैद्धान्तिक रूपमा मात्र दिइएको स्वीकृति बाहेक अरू केही हुँदैन। तिनीहरूमध्ये कसैले पनि अय्युब सिद्ध र इमान्दार मानिस थिए। तिनी परमेश्वरसँग डराउने र दुष्टताबाट अलग रहने व्यक्ति थिए भनी यहोवा परमेश्वरले बोल्नुभएका वचनहरूलाई साँच्चै बुझ्न र कदर गर्न सक्दैनन्। माथि उल्लेख गरिए झैं अय्युबको बारेमा आफूमा परेको छापको आधारमा मानिसहरूले तिनको धार्मिकतामा अझ शङ्का गर्छन्, किनभने धर्मशास्त्रमा लेखिएका अय्युबका कार्यहरू र तिनको आचरण मानिसहरूले कल्पना गर्ने जत्तिको अत्यन्तै हृदयस्पर्शी थिएनन्। तिनले कुनै ठूला कार्यहरू नगरेका मात्र नभई तिनले खरानीमा बसेर आफैलाई कन्याउन माटोको भाँडोको खपटा पनि लिएका थिए। यो कार्यले पनि मानिसहरूलाई चकित पार्छ र तिनीहरूले अय्युबको धार्मिकताको बारेमा शङ्का गर्ने र इन्कार समेत गर्ने गर्छन्, किनकि आफैलाई कन्याउँदा अय्युबले परमेश्वरसँग प्रार्थना वा वाचा गरेनन्, न त तिनले पीडाको आँसु नै छाडे। यस समयमा मानिसहरू अय्युबको कमजोरी मात्र देख्छन् र अरू केही देख्दैनन्, र त्यसैले अय्युबले
के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने भनेको सुन्दा पनि तिनीहरूमा कुनै प्रभाव पर्दैन वा तिनीहरू अनिश्चित नै रहन्छन् र अझै पनि अय्युबका वचनहरूबाट तिनको धार्मिकतालाई पत्ता लगाउन सक्दैनन्। आफ्नो परीक्षा र सतावटको बेला अय्युबले मानिसहरूमा छाड्ने आधारभूत छाप भनेकै तिनी गुलाम झैं लुरुक्क पर्ने खालको पनि थिएनन् र अहङ्कारी पनि थिएनन् भन्ने हो। तिनको हृदयको गहिराईमा देखा परेको व्यवहार पछाडिको कथालाई मानिसहरूले देख्दैनन्, न त उनीहरूले तिनको हृदयमा परमेश्वरको डर देख्छन्, न त तिनले दुष्टबाट अलग रहने मार्गको सिद्धान्त पालना गरेको नै देख्छन्। तिनको धैर्यताको कारण मानिसहरूले तिनको सिद्धता र इमान्दारिता रित्तो वचनहरू मात्र थिए, परमेश्वर प्रतिको तिनको डर अफवाह मात्र थियो भन्ने ठान्छन्। यसैबीच बाहिरी रूपमा तिनले प्रकट गरेको कमजोरीले उनीहरूमा गहिरो प्रभाव पार्छ, जसले उनीहरूलाई त्यस विषयमा नयाँ दृष्टिकोण दिन्छ र परमेश्वरले सिद्ध र इमान्दार भनी परिभाषित गर्नुहुने यी मानिसप्रति नयाँ बुझाइ पनि दिन्छ। अय्युबले आफ्नो मुख खोलेर आफू जन्मेको दिनलाई सराप्दा तब यस्तो नयाँ दृष्टिकोण र नयाँ बुझाइ प्रमाणित हुन्छन्। तिनले भोग्नु परेको यातनाको स्तर कुनै पनि मानिसका लागि अकल्पनीय र नबुझिने रहेको भए पनि तिनले कुनै धर्म विरोधी कुराहरू बोलेनन्, बरु आफ्नै तरिकाले आफ्नो शरीरको पीडा कम गरे। धर्मशास्त्रमा लेखिए झैं तिनले भने, म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्। सायद कसैले पनि यी वचनहरूलाई महत्त्वपूर्ण ठानेको छैन होला र सायद ती वचनमा ध्यान दिने मानिसहरू पनि छन् होला। तिमीहरूको विचारमा के ती वचनहरूको अर्थ अय्युबले परमेश्वरको विरोध गरेका हुन् भन्ने हो? के ती परमेश्वर विरुद्धका गुनासो हुन्? मलाई थाहा छ तिमीहरूमध्ये धेरै जनामा अय्युबले बोलेका यी वचनहरू बारे निश्चित विचारहरू छन् र तिमीहरूमध्ये धेरै जनाले के विश्वास गर्छौ भने यदि अय्युब सिद्ध र इमान्दार थिए भने तिनले कुनै कमजोरी वा शोक देखाउँदैन थिए र तिनले शैतानको कुनै पनि आक्रमणलाई सकारात्मक रूपमा सामना गर्नु पर्थ्यो र शैतानका परीक्षाहरूको सामना गर्दा मुस्कुराउनु समेत पर्थ्यो। शैतानले तिनको शरीरमा ल्याएको कुनै पनि यातनाप्रति तिनले थोरै पनि प्रतिक्रिया दिनु हुँदैन थियो, न त तिनले आफ्नो हृदयमा भएको कुनै पनि भावनालाई नै देखाउनुहुन्थ्यो। तिनले परमेश्वरलाई ती परीक्षाहरू अझ कठोर बनाउनुहोस् भनेर समेत अनुरोध गर्नु पर्थ्यो। अटल र परमेश्वरसँग साँच्चै डराउने र दुष्टताबाट टाढा रहने व्यक्तिले यही कुरा प्रकट गर्नुपर्छ र उसमा यही कुरा हुनुपर्छ। यस चरम यातनाको दौरान अय्युबले आफ्नो जन्मदिनलाई सराप्ने बाहेक केही पनि गरेनन्। उनले परमेश्वरको बारेमा गुनासो गरेनन्। तिनमा परमेश्वरको विरोध गर्ने कुनै अभिप्राय हुनु त परै जाओस्। यो गर्नुभन्दा भन्नु धेरै सजिलो छ, किनकि प्राचीन समयदेखि आजसम्म कसैले यस्ता परीक्षाहरूको सामना गरेको वा अय्युबले भोगेका पीडा भोगेको छैन। त्यसो भए किन कसैलाई पनि अय्युबको जस्तो परीक्षामा पारिएको छैन? किनभने परमेश्वर दृष्टिकोणमा कसैले पनि त्यस्तो जिम्मेवारी वा आदेश लिन सक्दैन। अय्युबले गरे जस्तै कसैले पनि गर्न सक्दैन र यसबाहेक आफूमाथि यातना आइपर्दा अय्युबले जस्तो कसैले पनि आफ्नो जन्मदिनलाई सराप्ने बाहेक परमेश्वरको नाउँलाई नत्याग्ने, बरु यहोवा परमेश्वरको नाउँलाई धन्यको भनिरहने कार्य गर्न सक्दैन। कसैले यो गर्न सक्छ? जब हामी अय्युबको बारेमा यो कुरा भन्छौं, के हामी तिनको व्यवहारको प्रशंसा गरिरहेका हुन्छौं? तिनी एक धर्मी व्यक्ति थिए
र तिनले परमेश्वरको निम्ति त्यस्तो गवाही दिन सके र तिनले शैतानलाई आफ्नो हातले टाउको छोपेर भाग्ने बनाउन सके, ताकि परमेश्वरलाई दोष लगाउन त्यो फेरि कहिल्यै उहाँको सामुन्ने नआओस्। त्यसो भए तिनको प्रशंसा गर्नुमा के गलत छ? के तिमीहरूको स्तर परमेश्वरको भन्दा उच्च भएकोले हुन सक्छ? के तिमीहरूमाथि परीक्षाहरू आउँदा तिमीहरू अय्युबले भन्दा राम्रो व्यवहार गर्न सक्ने भएकोले हुन सक्छ? परमेश्वरले अय्युबको प्रशंसा गर्नुभयो। यस बारेमा तिमीहरूलाई के आपत्ति हुन सक्छ? अय्युबले आफ्नो जन्मदिनलाई सराप्छन् किनकि तिनी आफूबाट परमेश्वरलाई कष्ट पुगेको चाहँदैनन्। म बारम्बार भन्छु कि परमेश्वरले मानिसको हृदयभित्र हेर्नुहुन्छ, जबकि मानिसहरूले बाहिर हेर्छन्। परमेश्वरले मानिसको हृदयभित्र हेर्नुहुने भएकोले उहाँले तिनीहरूको सार बुझ्नुहुन्छ, जबकि मानिसहरूले अरू मानिसहरूको सार तिनीहरूको बाहिरी कुराको आधारमा परिभाषित गर्छन्। अय्युबले आफ्नो मुख खोलेर आफू जन्मेको दिनलाई सराप्दा यस कार्यले अय्युबका 3 मित्र लगायत सबै आत्मिक व्यक्तिहरूलाई चकित पार्यो। मानिस परमेश्वरबाट आयो र उहाँबाट आएको जीवन र देहका साथै आफ्नो जन्मदिनका लागि उहाँप्रति कृतज्ञ हुनुपर्छ र उसले ती कुरालाई सराप्नु हुँदैन। यो साधारण मानिसहरूले बुझ्न र विचार गर्न सक्ने कुरा हो। परमेश्वरलाई पछ्याउने जो कोहीको लागि यो बुझाइ पवित्र र अनुलङ्घनीय छ र यो कहिल्यै परिवर्तन हुन नसक्ने सत्यता हो। तर अय्युबले भने नियमहरू तोडे। तिनले आफ्नो जन्मदिनलाई सरापे। यसलाई साधारण मानिसहरूले निषेधित क्षेत्र पार गर्ने कार्य मान्छन्। अय्युब मानिसहरूको बुझाइ र सहानुभूतिको हकदार नरहेको मात्र नभई परमेश्वरको क्षमाको पनि हकदार छैनन्। यसको साथै अझ धेरै मानिसहरू अय्युबको धार्मिकताप्रति शङ्कालु बन्छन्, किनकि अय्युबलाई तिनीमाथि परमेश्वरले देखाउनु भएको कृपाले आफैप्रति लिप्त बनाएको थियो भन्ने देखिन्छ। यसले तिनलाई यति दुस्साहसी र लापरवाह बनायो कि तिनले आफ्नो जीवनकालमा आफूलाई आशिष दिने र हेरचाह गर्नुहुने परमेश्वरलाई धन्यवाद नदिएका मात्र नभई आफ्नो जन्मदिनलाई समेत नाश होस् भनी धिक्कारे। यदि यो परमेश्वरको विरोध होइन भने के हो त? त्यस्तो सतहीपनले मानिसहरूलाई अय्युबको यस कार्यको भत्सर्ना गर्ने प्रमाण प्रदान गर्छ। तर त्यसबेला अय्युबले साँच्चै के सोचिरहेका थिए भनेर कसले थाहा पाउन सक्छ? अय्युबले किन त्यस्तो व्यवहार गरे भनेर कसले जान्न सक्छ? केवल परमेश्वर र अय्युबलाई मात्र यसको भित्री कथा र कारणहरू थाहा छ। जब शैतानले अय्युबका हाडहरूमा पीडा दिन आफ्नो हात फैलायो, अय्युब यसको पकडमा परे र तिनीसँग उम्कने कुनै साधन वा प्रतिरोध गर्ने बल थिएन। तिनको शरीर र प्राणले ठूलो पीडा भोग्नु परेको थियो र यस पीडाले तिनलाई देहमा जिउने मानवको तुच्छता, कमजोरी र शक्तिहीनताको गहन चेतना दिलायो। साथै परमेश्वरले किन मानव जातिको वास्ता गर्न र उसलाई हेरचाह गर्न ध्यान दिनुहुन्छ भन्ने कुराको पनि तिनले गहन बोध र समझ प्राप्त गरे। शैतानको पकडमा हुँदा अय्युबले देह एवं रगतको मानिस वास्तवमै अति शक्तिहीन र कमजोर छ भन्ने महसुस गरे। जब तिनले घुँडा टेके र परमेश्वरलाई प्रार्थना गरे, परमेश्वरले आफ्नो अनुहार छोप्दै र लुक्दै हुनुहुन्छ जस्तो तिनले महसुस गरे, किनकि परमेश्वरले तिनलाई पूर्ण रूपमा शैतानको हातमा सुम्पिदिनु भएको थियो। त्यही समयमा परमेश्वर पनि तिनको निम्ति विलाप गर्नुभयो। साथसाथै तिनको लागि दुखी पनि हुनुभयो। परमेश्वर तिनको पीडाद्वारा पीडित हुनुभयो र तिनको चोटद्वारा चोट सहनुभयो। अय्युबले परमेश्वरको पीडा महसुस गरे। साथसाथै
यो परमेश्वरका लागि कति धेरै असहनीय थियो भनेर पनि महसुस गरे। अय्युबले परमेश्वरमा कुनै शोक ल्याउन चाहेनन्, न त तिनी परमेश्वरले तिनको लागि बिलौना गर्नुभएको नै चाहन्थे। आफूद्वारा परमेश्वरलाई पीडा पुगेको तिनले हेर्न चाहने कुरा त परै जाओस्। यस समयमा देहले आफूमाथि ल्याएको पीडा अबदेखि सहन नपरोस् भनेर अय्युबले आफ्नो शरीरबाट आफूलाई अलग पार्न मात्र खोजेका थिए, किनकि यसो गर्दा तिनको पीडाले पनि परमेश्वरलाई पीडा दिन छोड्थ्यो। तर तिनले त्यसो गर्न सकेनन् र तिनले देहको पीडा मात्र नभई परमेश्वरलाई चिन्तित नतुल्याउन चाहेको कष्ट पनि सहनु पर्यो। एउटा शरीरबाट आएको र अर्को आत्माबाट आएको यी दुई पीडाहरूले अय्युबलाई हृदय विदारक, कलेजो चिर्ने पीडा दियो र देह एवं रगतले बनेको मानिसका सीमितताहरूले कसरी उसलाई निराश र असहाय महसुस गराउन सक्छ भन्ने महसुस गरायो। यस्तो परिस्थितिमा परमेश्वर प्रतिको तिनको चाहना झनै उत्कट र शैतान प्रतिको तिनको घृणा झनै तीव्र हुँदै गयो। यस समयमा अय्युबले उनको खातिर परमेश्वरले आँसु झार्नु भएको वा पीडा भोग्नु भएको देख्नुभन्दा आफू मानव संसारमा कहिल्यै नजन्मेको भए र तिनी अस्तित्वमा नभएको भए हुने थियो भन्ने कामना गरे। तिनले आफ्नो शरीरलाई गहन रूपमा घृणा गर्न थाले। आफू जन्मेको दिन र आफूसँग जोडिएका सबै थोकका लागि समेत तिनले दिक्क र थकित महसुस गर्न थाले। तिनी आफू जन्मेको दिन वा त्यससँग सम्बन्धित कुनै पनि कुरा सुन्न चाहँदैनथे। त्यसैले तिनले आफ्नो मुख खोले र आफ्नो जन्मदिनलाई सरापे। म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्, त्यो दिन अन्धकार होस्, यसलाई परमेश्वरले माथिबाट वास्ता नगर्नु भएको होस्, न त त्यसमाथि ज्योति नै चम्कियोस्। अय्युबका वचनहरूले उनी आफै प्रतिको तिनको घृणालाई प्रस्तुत गर्छन्। म जन्मेको दिन र बालक जन्मिएको छ भनी भनिएको त्यो रात नष्ट होस्। साथै तिनले आफै प्रति अनुभव गरेको दोषलाई र परमेश्वरलाई पीडा दिएकोमा तिनी ऋणी भएको महसुस गरेको कुरालाई पनि यसले बताउँछ। त्यो दिन अन्धकार होस्, यसलाई परमेश्वरले माथिबाट वास्ता नगर्नु भएको होस्, न त त्यसमाथि ज्योति नै चम्कियोस्। यी दुई खण्डहरू अय्युबलाई त्यो बेला कस्तो अनुभूति भएको थियो भन्ने कुराको चरम अभिव्यक्ति हुन् र सबैको निम्ति यसले तिनको सिद्धता र इमानदारितालाई प्रदर्शन गर्छ। यसैबीच अय्युबले चाहे जस्तै परमेश्वर प्रतिको तिनको विश्वास र आज्ञाकारिता र परमेश्वर प्रतिको डर साँच्चै उच्च भएका थिए। अवश्य नै परमेश्वरले अपेक्षा गर्नुभएको उत्थान यही थियो। अय्युबले शैतानलाई पराजित गर्छन् र परमेश्वरको नजरमा साँचो मानिस बन्छन्। जब अय्युबले पहिलो पल्ट आफ्ना परीक्षाहरू भोगेका थिए, तब तिनीबाट तिनका सबै सम्पत्ति र सबै छोराछोरी खोसियो। तर त्यसको परिणाम स्वरूप तिनी पछारिएनन् वा परमेश्वरको विरुद्धमा बोलेर कुनै पाप गरेनन्। तिनले शैतानका परीक्षाहरूलाई जितेका थिए र तिनले आफ्नो भौतिक सम्पत्ति, सन्तान र सबै सांसारिक सम्पत्ति गुमाउने जाँचहरूमा विजय हासिल गरेका थिए, जसको अर्थ के हो भने परमेश्वरले तिनीबाट सबै थोक लैजानु हुँदा तिनले उहाँको आज्ञा पालन गर्न सके र परमेश्वरले गर्नुभएका कार्यका निम्ति तिनले परमेश्वरलाई धन्यवाद दिन र प्रशंसा चढाउन पनि सके। शैतानको पहिलो परीक्षाको समयमा अय्युबको आचरण यही थियो र परमेश्वरको पहिलो जाँचको समयमा अय्युबको गवाही पनि यही थियो। दोस्रो जाँचको अवधिमा शैतानले अय्युबलाई कष्ट दिन आफ्नो हात फैलायो र अय्युबले पहिला कहिल्यै अनुभव नगरेको पीडा भोग्नु परेको भए तापनि तिनको गवाही फेरि पनि मानिसहरूलाई छक्क पार्न
काफी थियो। तिनले फेरि एकपटक शैतानलाई पराजित गर्न आफ्नो धैर्यता, दृढ विश्वास र परमेश्वरप्रतिको आज्ञाकारिताको साथसाथै परमेश्वरप्रतिको आफ्नो भयको प्रयोग गरे र परमेश्वरले तिनको आचरण र गवाहीलाई फेरि एकपटक स्वीकार र समर्थन गर्नुभयो। यो परीक्षामा पर्दा अय्युबले आफ्नो वास्तविक आचरणको प्रयोग गरेर देहको पीडाले परमेश्वरप्रतिको तिनको विश्वास र आज्ञा पालनलाई परिवर्तन गर्न वा परमेश्वरप्रतिको तिनको भक्ति र परमेश्वरप्रतिको भयलाई हटाउन सक्दैन भनी शैतान सामु घोषणा गरे। मृत्युको सामना गर्दा तिनले परमेश्वरलाई वा आफ्नो सिद्धता र इमानदारितालाई त्याग्नेवाला थिएनन्। अय्युबको दृढ सङ्कल्पले शैतानलाई डरपोक बनायो। तिनको विश्वासले शैतानलाई कातर र थुरथुर बनायो। उनले जुन तीव्रता साथ शैतान विरुद्ध जीवन मृत्युको युद्ध लडे, त्यसले शैतानमा गहिरो घृणा र आक्रोश उत्पन्न गरायो। तिनको सिद्धता र इमानदारिताले शैतानलाई तिनको विरुद्ध केही गर्न नसक्ने अवस्थामा छोड्यो, यहाँसम्म कि शैतानले तिनीमाथि आक्रमण गर्न छोडिदियो र यहोवा परमेश्वर सामु अय्युब विरुद्ध आफूले लगाएको आरोपलाई त्याग्यो। यसको अर्थ अय्युबले संसारलाई जितेका थिए, तिनले देहलाई जितेका थिए, तिनले शैतानलाई जितेका थिए र तिनले मृत्युलाई पनि जितेका थिए। तिनी पूर्ण र समग्र रूपमा परमेश्वरको मानिस थिए। यी दुई परीक्षाको अवधिमा अय्युब आफ्नो गवाहीमा अडिग थिए। तिनले वास्तवमा आफ्नो सिद्धता र इमानदारितामा जिए र परमेश्वरसँग डराउने र दुष्टताबाट अलग बस्ने सम्बन्धी आफ्नो जीवनका सिद्धान्तहरूको दायरा फराकिलो बनाए। यी दुई परीक्षाहरू भोगिसकेपछि अय्युबमा एक समृद्ध अनुभवको जन्म भयो र यो अनुभवले तिनलाई अझ परिपक्व र अनुभवी बनायो। यसले तिनलाई अझ बलियो र अझ ठूलो दृढ विश्वास भएको व्यक्ति बनायो र यसले तिनलाई आफूले धरिलो गरी पक्रिराखेको सत्यनिष्ठाको सहीपन र सुयोग्यताप्रति अझ बढी विश्वस्त बनायो। यहोवा परमेश्वरले गर्नुभएको अय्युबको जाँचले तिनलाई मानिसप्रतिको परमेश्वरको चिन्ताको गहिरो बुझाइ र अनुभूति प्रदान गर्यो र परमेश्वरको प्रेमको अनमोलता महसुस गरायो र यसपछि परमेश्वरप्रतिको तिनको डरमा परमेश्वरप्रतिको गहिरो वास्ता र प्रेम थपियो। यहोवा परमेश्वरले गर्नुभएको जाँचले अय्युबलाई उहाँबाट अलग गर्नुको साटो तिनको हृदयलाई परमेश्वरको अझ नजिक बनायो। अय्युबले भोगेको दैहिक पीडा चरम सीमामा पुगेपछि तिनको बारेमा यहोवा परमेश्वरले गर्नुभएको चिन्ताको कारण तिनले आफ्नो जन्मदिनलाई सराप्नु बाहेक तिनीसँग अरू कुनै विकल्प थिएन। यस्तो आचरण धेरै पहिले योजना गरिएको थिएन, बरु तिनले आफ्नो हृदयमा परमेश्वरप्रति गरेको प्रेम र वास्ताको कारण प्राकृतिक रूपमा प्रकट भएको कुरा थियो। यो परमेश्वरप्रतिको तिनको वास्ता र प्रेमको प्राकृतिक प्रकटीकरण थियो। भन्नुको अर्थ तिनले आफैलाई घृणा गर्थे र तिनी परमेश्वरलाई यातना दिन इच्छुक थिएनन् र यातना दिन पनि सक्दैनथे। त्यसैले तिनको वास्ता र प्रेम निस्वार्थताको चरम सीमामा पुगेको थियो। यस समयमा अय्युबले आफ्नो लामो समयदेखिको परमेश्वरप्रतिको आदर र तिर्सना अनि परमेश्वरप्रतिको भक्तिलाई परमेश्वरप्रतिको वास्ता र प्रेमको स्तरमा पुर्याए। साथै तिनले परमेश्वरप्रतिको आफ्नो विश्वास र आज्ञाकारिता र परमेश्वरप्रतिको भयलाई पनि वास्ता र प्रेमको स्तरसम्म पुर्याए। तिनले परमेश्वरलाई चोट पुर्याउने केही पनि गरेनन्। तिनले परमेश्वरलाई चोट पुर्याउने कुनै आचरण प्रस्तुत गरेनन् र तिनले आफ्नै कारणले गर्दा परमेश्वरमा कुनै दुःख, शोक वा बेखुसी ल्याएनन्। परमेश्वरको नजरमा अय्युब पहिलेको अय्युब जस्तै रहेका भए तापनि
अय्युबको विश्वास, आज्ञाकारिता र परमेश्वरप्रतिको भयले परमेश्वरलाई पूर्ण सन्तुष्टि र आनन्द दियो। यस समयमा परमेश्वरले अपेक्षा गर्नुभएको सिद्धतालाई अय्युबले प्राप्त गरेका थिए। तिनी वास्तवमै परमेश्वरको नजरमा सिद्ध र सोझो व्यक्ति भनी बोलाउन योग्य मानिस बनेका थिए। तिनको धार्मिक कामले तिनलाई शैतानमाथि विजय प्राप्त गर्न र परमेश्वरप्रतिको आफ्नो गवाहीमा दृढ रहने तुल्यायो। त्यसैगरी तिनको धार्मिक कामले तिनलाई सिद्ध पनि बनायो र तिनको जीवनको मूल्यलाई पहिलेको भन्दा उच्च र सबैभन्दा अगाडि बनायो। र ती कुराहरूले तिनलाई शैतानले अब उपरान्त आक्रमण गर्न वा परीक्षामा पार्न नसक्ने पहिलो व्यक्ति पनि बनायो। अय्युब धर्मी भएका हुनाले तिनलाई शैतानले दोष लगायो र परीक्षामा पार्यो। अय्युब धर्मी भएका हुनाले नै तिनलाई शैतानको हातमा सुम्पिइयो अनि अय्युब धर्मी भएका हुनाले नै तिनले शैतानलाई जिते र हराए र आफ्नो गवाहीमा दृढ रहे। त्यस उपरान्त अय्युब फेरि कहिल्यै शैतानको हातमा नपर्ने पहिलो मानिस बने र तिनी वास्तवमै परमेश्वरको सिंहासनको अगाडि आए र शैतानको जासुसी वा विनाश बिनाको अवस्थामा परमेश्वरको आशिष मुनि ज्योतिमा बाँचे। तिनी परमेश्वरको नजरमा एक साँचो मानिस बनेका थिए। तिनी स्वतन्त्र भएका थिए।